नमस्कार दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म अनुराज थानुक आजको चक्रो सम्वादमा हामी कुराकानी गर्दैछौँ राजनीति विश्लेषक प्रबुद्ध व्यक्ति बुद्धिछिरिङ मोक्तानसँग हामी सम्वाद गर्दैछौँ आज मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्कर स्वदेश फर्किसक्नु भएको छ दुई दिनको उहाँको नेपाल भ्रमणको क्रममा उच्च स्तरीय राजनीतिक भेटघाट सँगै दुई देशबिचको चाहिँ ऊर्जा र विद्युतको क्षेत्रमा एक किसिमको दीर्घकालीन रूपमा चाहिँ सम्झौता भएको छ दस वर्षमा दस हजार मेगावाट भारतले खरिद गर्ने गरी एग्रिमेन्ट भएको छ सँगसँगै एउटा कन्ट्रोभर्सियल रूपमा एउटा विषय पनि त्यहाँ उठ्यो भारतीय राज राजदूतावास भारतीय दूतावासले करिब बिस करोड बराबरको योजनाहरू छनौट गरेर कार्यान्वयन गर्ने आफै योजना, योजना लागू गर्ने गरी एउटा सहमति भएको विषय बडो कन्ट्रोभर्सी परेको छ नेपालको राजनीतिमा यसको असर या यसको इम्प्याक्टहरू के हुन सक्छन् यो कस्तो हो यो विषय सँगै यो संयोग हो कि यो परिस्थितिले यस्तो भएको हो एकातिर भारतीय विदेश मन्त्री स्वदेश आउनु अर्थात् नेपाल आउनु अर्कोतिर चाहिँ चिनिया कम्युनिस्ट पार्टी सिपिसीको चाहिँ पोलिट ब्युरो सदस्य युएन प्रान्तको एकजना नेता सी युवाङ पनि नेपाल आउनु र यसले खास गरी बढ्दो नेपालको आन्तरिक राजनीतिको एउटा बाह्य हस्तक्षेप या इम्प्याक्टहरू देखिन्थ्यो यसले के सन्देश दियो या अब चीन अमेरिका भारत यी देशहरूले नेपालमा बढ्दो उनको प्रभाव या विदेशी शक्तिहरूको जो चाहिँ सेन्ट्रल शक्ति राष्ट्रहरू मानिन्छन् यिनको त्यति धेरै अब रोकिने पक्षमा छैन नि शक्ति राष्ट्रहरू यसको दीर्घकालीन असर कस्तो पर्न सक्छ नेपालको कन्ट्रेक्समा र रा राष्ट्रिय सभाको निर्वाचनमा सर्वदलीय अर्थात् भन्यो भने अझ महागठबन्धन गठबन्धन र प्रतिपक्ष सबै मिलेर चाहिँ बाणीचुँडी खाने कुरा पनि उठेको अवस्था छ र आज मात्रै यो संवाद हुनु पूर्व नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छानेको बिचमा करिब एक डेढ घन्टा वार्ता भएको छ यो वार्ताको अर्थ के छ यसले अहिलेको राजनीतिको नयाँ सत्ता समीकरणको सङ्केत कहीँ कतै देखिन्छ या गठबन्धन ब्रेक गरेर फेरि प्रधानमन्त्री प्रचण्डलाई नै बनाउने र गृहमन्त्री चाहिँ रवि लामी छाने बन्ने सम्भावना कति छ देशको समग्र राजनीति रा विषयवस्तु देखिएको पछिल्लो समयको आम युवा पुस्तामा देखिएको निराशा र रा अबको राजनीति के होला सङ्घीय लोकतान्त्रिक गणतन्त्र या राज संस्थासहितको हिन्दू राष्ट्र कुन लाइनबाट नेपालको राजनीति अब अगाडि बढ्ने सम्भावना छ आज यिनै विषयमा हाइपोथेटिकल केही तथ्यपरक केही विषयवस्तुमा केन्द्रित रहेर बहस गर्नेछौँ म आजका अतिथि बौद्धिक व्यक्तित्व प्रभावशाली व्यक्तित्व राजनीति विश्लेषक बुद्धि छिरिङ मोक्तानजीलाई वेलकम गर्न चाहन्छु सर नमस्ते वेलकम यहाँलाई स्वागत यू थ्याङ्कयू यू आराम हुन्छ एकदम ठिक छ अब कुरा गरौँ मोक्तान सर भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण र यस दौरानमा भएका केही एग्रिमेन्ट र देखिएका कैयौँ बाहिरी सतहका हल्ला प्रचार र यसको इम्प्याक्टको सवालमा कुरा गरौँ साथै चिनिया कम्युनिस्ट पार्टीका एकजना नेता सी युवाङ पनि नेपालमै हुनुहुन्छ उहाँ पनि एकै दिन पारेर चार दिनका निम्ति नेपालमा हुनुहुन्छ दुई दिने भ्रमण सकेर भारतीय विदेश मन्त्री एस जयशङ्कर आज नै उहाँ स्वदेश फर्किसकेको अवस्थामा हुनुहुन्छ उहाँ फर्किसक्नु भएको छ समग्रमा भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमण यस दौरानमा गरिएको एग्रिमेन्ट र राजनीति भेटघाटलाई कसरी हेर्नुभयो अब यो जुन गठबन्धनको सरकार बन्यो प्रचण्डको नेतृत्वको सरकार प्रचण्डको नेतृत्वको सरकार बन्दाखेरि तत्कालीन अवस्थामा यो ब, यो गठबन्धनको पहिलो सरकार चाहिँ सु हाम्रो शेरबहादेवको प्रधानमन्त्रीत्वमा थियो नेतृत्वमा थियो काङ्ग्रेसको नेतृत्वमा थियो र त्यो सरकार चाहिँ नेकपाको करिब द्वि तिआई बहुमतको सरकार विघटनपछि oh. त्यो सरकारको विघटनपछि बनेको यो अहिलेको गठबन्धनको यो सरकारको श्रृङ्खला हो uh -huh. र यो बेला भारतको विदेश मन्त्री को भ्रमण चाहिँ यो सबै राजनीतिक परिवर्तनको नेकपाको विघटन र नेकपाको विभाजन त्यो सबै केपी ओली सरकारको बहिर्गमन त्यसपछि चुनावको परिणाम यी सबै राजनीतिक राजनीति जुन ढङ्गले विकास भइरहेको थियो जुन एउटा कोर्समा गइरहेको थियो त्यो कोर्स भित्रैको एउटा एउटा त्यो कोर्सलाई अझ थप मजबुत बनाउने र त्यो कोर्सलाई अझ वैधता दिनको लागि यो यो भ्रमण चाहिँ जयशङ्करको भ्रमण भएको हो भने अब यो गठबन्धन ब्रेक हुने सम्भावना रहेन रहेन त यो बिचमा जुन बाहिरी सतहमा देखेको थिएँ ओली र प्रचण्ड बिचको बढ्दो निकटता यसले कहीँ कतै संशय थियो यो गठबन्धन ब्रेक हुने या त्यो भ्यू पाएर चाहिँ यो भ्रमण यो त फेरि पूर्व निर्धारित भ्रमण नै थियो त यसका विषयलाई लिएर यो भ्रमण तपाईँ राजनीति तवरबाट बढी हेर्नुहुन्छ कि यो व्यावसायिक नजरबाट हेर्नुहुन्छ जस्तो नेपाल भारत सम्बन्धका सवालमा केही एग्रिमेन्टहरू संयुक्त बैठकहरू भए जहाँ चाहिँ नेपालको सुरक्षाको विषयमा रहेर सीमाको विषयमा रहेर अर्थको विषयमा रहेर र नेपालका कयौँ आन्तरिक विषयमा पनि उसको इन्ट्रेस्ट देखिन्छ त यो भ्रमणलाई कसरी हेर्नुभयो तपाईँबाट हेर्नुहुन्छ कि व्यवसायिक नजरबाट यो प्योरली राजनीति हो एग्रिमेन्ट जस्तो दस हजार मेगावट दस वर्षमा लिने र सँगै चाहिँ बिस करोड बराबरको चाहिँ एउटा प्रोजेक्ट चाहिँ दूतावासले पनि सञ्चालन गर्न पाउने गरी भएको विषय के हो यो त राज्यहरू बिचको बिजनेस भन्छ नि त्यो बिजनेस त एउटा रेगुलर भइरहन्छ यस्ता स्टेट्सहरूको बिचमा राज्यहरूको बिचको बिजनेसमा त्यो त प्योरली व्यवसायिक मात्रै हुँदैन त्यो त पोलिटिकल नै हुन्छ त्यो कम्प्लिटली यो अहिले भीज जुन हिसाबले यो भनौँ न दुई तिहाई बहुमत बराबरको लगभग दुई तिआई बहुमत नजिकको नेकपाको पार्लिमेन्ट्री सिटसहित शक्तिशाली प्रधानमंत्री जो केपी ओली को थो तो प्रधानमंत्री तो सरकार रो तो कम्युनिस्ट पार्टी विभाजित भार जो नया कोर्स में राजनीतिक प्रवेश भो तो भारत को एंगलबड़ हेखिर तो कोर्स करेक्शन थे किस तो करेक्शन खाली टैक्टिकल थे मैं यहाँ टैक्टिकल भाई शब्द प्रयोग क्षणिक रीमित समय को लगी थे एउटा रणनीतिक रूपमा नेपालको पोलिटिकल पोजिसनिङ हाम्रो भू राजनीति भौगोलिक पोजिसन त भारत र नेपाल भारत र चिनको बिचमा छ तर राजनीतिक पोजिसन कहिले हामी कहिले उता झल्किने कहिले यता ढल्किने त हाम्रो छ नि यद्यपि हाम्रो अफिसियल स्टेटमेन्ट भनेको नन एलाइन हो असंलग्न हो र केही हाम्रो केही नेताहरूले प्रायज नेताहरूले अझ सन्तुलनको भन्छन् सन्तुलित दुईतिर दुईतिरको दुई मित्रहरूको बिचमा अथवा जुन आकाशबाट आउने तेस्रो मित्रलाई पनि सन्तुलन गर्ने भन्ने कुरा छ तर हाम्रो राजनीति कहिले पनि सन्तुलनमा त छैन नि हामी ज्यादातर दक्षिणतिरै बढी इम्प्याक्ट हुन्छ क्या होइन हाम्रो हिस्टोरिकल एलायन्स भनेको डेमोक्रेटिक एलायन्स हो दक्षिण नभनौँ डेमोक्रेटिक एलायन्स हो र तर हामी कहिले काहीँ राजाले पनि राजै राजतन्त्र पनि कम्युनिस्ट एलायनमा गएको त हामीले देखेको हो नि त भनेपछि नेकपा त कम्युनिस्ट एलाइनबाट बनेको हो नि त त्यो बेला एउटा कम्युनिस्ट चिन एलायन्स भनौँ न है कम्युनिस्ट एलायन्समा त्यो बेला गएको थियो वा चिनिया एलायन्समा गएको थियो त्यो चाहिँ सर्ट टर्मको ट्याक्टिकल भयो त्यो रणनीतिक हुन सकेन त्यो रणनीतिक हुने चाहिँ त्यो त अलिकति लामो दिगो जानु पर्यो नि त त्यो कार्यनीतिक जस्तो ट्याक्टिकल भयो क्षणिक भयो क्षणिक भयो र त्यो ब्रेक भएर अहिले फेरि नयाँ कोर्समा कोर्स करेक्सन भएर पुरानै यो डेमोक्रेटिक एलायन्समा चाहिँ हामी रह्यौँ भनौँ अर्थ अहिले पश्चिमा अर्थात् इन्डो पश्चिमा भनौँ न इन्डो अर्थात् यो भारत पश्चिमतिरको एलायन्स नै हो नि होइन यो अहिलेको सत्ता गठबन्धन एक्ज्याक्टली त्यही हो अब यो राष्ट्रिय सभामा केही सिट दिने कुरा पनि हल्लामा आयो र बाहिर यो चर्चा हुँदाखेरि के लाग्यो भने यो के अचम्म हुन आँट्यो भन्ने पनि पऱ्यो जस्तो प्रतिपक्षलाई पनि केही सिट दिने गरी त्यहाँभित्र भागभन्डा मिलाउने अर्थात् प्रतिपक्षले पनि माग दावी गरेको हामीलाई पनि देऊ नि त यो कति शोभनीय थियो यो के हो फेरि यो राजनीतिमा यो अब डेमोक्रेसीको एउटा डेमोक्रेसीको नम्सभित्र लोकतन्त्रको नम्सभित्र बस्ने हो भने यस्तो किसिमको काम गर्नु हुँदैन किनभने त्यो त जनमतको आधारमा जे हुन्छ त्यो अनुसारले जनमतलाई स्वीकार गर्ने हो नि त mm. भनेपछि अहिलेको जनमत यो राष्ट्रियसभाको चुनावी चुनावी प्रक्रिया त फेरि इलेक्ट्रोल कलेजबाट हुने हो oh. त्यो त डाइरेक्ट पिपुलबाट इलेक्टेड हुने, हुने होइन इलेक्ट्रल कलेज गाँव पालिक नगर मेयर आदि इत्यादि प्रदेश को सांसद सांसद और संघीय सांसद इलेक्ट्रल कलेज होने भाग्रल कलेज भाई मत बा होने वो तो त्यो मत बा आने परिणाम लीकार्य भागभंड करो तो मत मतला पैल्य निर्धारण करने हिसाब से करेमोक्रेसी को योग डेमोक्रेसी को खिल्ली उड़ाने काम भाई डेमोक्रेटिक प्क्टिस को प्रतिस्पर्धात्मक लोकतंत्र कम्पिटेटिभ डेमोक्रेसीको चाहिँ यसले धज्य उडाउने काम गर्यो तर यो चाहिँ प्योरली तर यदि त्यो लेनदेन भइ भा भइहाल्यो भने पनि त्यो चाहिँ यो डोमेस्टिक पावरहरूको बिचको बिजनेस हो त्यो ले लेनदेन लेनदेन हो यसको पछाडि अन्तर्राष्ट्रिय शक्तिको त कुनै हात भएर रहेन होइन यसमा अन्त चर्चा भयो जस्तो यो ओली र प्रचण्डको बिचको निकटता बढिरहँदा हिमचिम बढिरहँदा यसले फेरि कहीँ कतै फेरि अर्को एलायन्समा जान्छ कि भन्ने पनि शङ्का भयो जस्तो अहिले मात्रै चिनको एकजना कम्युनिस्ट पार्टीको पोलिट ब्युरो नेता युवान प्रान्तको नेतै आउनु भएको छ सी युवाङ भन्ने उहाँको भ्रमणले कुनै यो फेरबदल या यो यो भ्रमण के हुन्छ लाग्छ तपाईँलाई उहाँको भ्रमण चाहिँ अब उहाँले आफू चि यो त्यो भ्रमणले के देखायो भने चिनियाहरू हिजो जस्तो एउटा ब्ल्याङ्क चेक नेपालको सवालमा भारतलाई नेपाल, सवाल भारत नेपाल चाहिँ जहिले पनि ब्ल्याङ्क चेकको रूपमा दिन चिनिया अब तयार छैन ए भनेपछि ची, यो चिनियाको तर्फबाट पनि एउटा ठुलो पोलिसी डिपार्चर हो एक किसिमको टिट फर ट्याट जस्तै गऱ्यो नि त होइन जसरी यताबाट भयो उसरी उस... किन एउटै दिन परे लाग्छ तपाईँलाई यो संयोग हो कि यो यस्तै मिलाएको तिथिमी दिन अनि राजनीतिमा कुनै पनि कुरो संयोग हुँदैन राजनीति यस्तो यस्तो विषय हो जुन कुरो संयोगमा त्यहाँ केही पनि हुँदैन अनि प्रधानमन्त्री भनिदिनु त संयोग हो हजुर भनिदिनु भयो नि त अनि उहाँले त रिसाएर जानुभयो नि त तपाईँको जय शङ्करजी त हस् प्रधानमन्त्रीले त भन्न पाए नि त होइन तर राजनीतिमा कुनै पनि कुरो संयोग हुँदैन अनि यो त कच्चा कुटनीति भएन र होइन यो ठिकै <laughs> हो कुटनीति हो के त होइन अब सन्तुलन गर्ने भनेर भनेर भन्नुभएको भने त उहाँहरूले अब सन्तुलन गर्नुपऱ्यो नि त यताबाट पनि बोलाउने उताबाट पनि बोलाउने अब उहाँहरूको ताकत देखाउनु पऱ्यो नि त सन्तुलनको उयो गर्नुपऱ्यो नि त ए तिमी मात्र होइन हामीसँग ऊ पनि छ है भन्नु जो होस् त्यो एउटा हिन्दुस्तानलाई उहाँहरूले मेसेज दिएकै हो होइन अब एउटा ब्ल्याङ्क चेक होइन भन्ने कुरा अब त्यो हिन्दुस्तान नेपाल चाहिँ हिन्दुस्तानको लागि ब्ल्याङ्क चेक होइन भन्ने कुरो जुन चिनले देखाउन चाहन्थे त्यो कुरामा नेपाली नेताहरूले चिनियासँग त्यो कुरा चिनियाँको त्यो चाहनालाई नकार्न सक्ने नेपाली नेताहरूसँग हैसियत छैन है अब एकै दिनको यो सहयोग हो भनौँ या परिस्थितिले जे निम्त्याए पनि अब भारतीय पक्षले नेपाललाई गर्ने व्यवहार के हुन्छ लाग्छ अब जस्तो योभन्दा पूर्व पनि त उहाँ संविधान जारी हुँदा पनि आउनुभएको थियो त्यतिखेर उहाँ विदेश सचिव हुनुहुन्थ्यो अहिले विदेश मन्त्री हुनुहुन्छ त एउटा नेपाल मामलाको त बडो विज्ञ व्यक्तित्व उहाँ फेरि यो दक्षिण एसियाका निम्ति अझ उहाँ त त्यहाँ भारतको कुटनीतिमा पनि भनौँ या आन्तरिक तपाईँको त्यहाँको सम्म लाग्छ मुख्य सचिवसम्म रहेको व्यक्ति हो एस जय शङ्कर त यो मामलालाई हेर्ने हो भने यसको इम्प्याक्ट चाहिँ नेपालमा के पर्छ अब अहिले जुन कोर्समा नेपालको राजनीति गइराखेको छ अघि मैले भने चाहिँ कोर पछि कोर्स करेक्सन किनभने नेकपा हुँदाखेरि त नेकपाको बोइङको दुइटा पाइलट समेतलाई सिजिङपिङ विचारधारा पढाएकै हो नि हामीले देखेको हो नि त्यो कोर्समा गएको हो नि त तर त्यो कोर्स रणनीतिक रूपमा गएको भए के हुन्थ्यो होला त जय शङ्कर्षको त भ्रमणै नहुनु पर्ने नि त्यसपछि त होइन अथवा दक्षिणमा त पर्खाल लाग्नुपर्ने तर तेक्टिकली तो ता ता समय रहो कोर्स तो करेक्शन भर अथवा कोर्स परिवर्तन भर पुरानी ट्क में आईहलो अ पुरानी ट्क में आई सके अंत को एट श्रृंखला को रूप में प्रधानमंत्री दुईटा प्रधानमंत्री शेरबहादुर प्रचंड को भारत भ्रमण भे रहा विभिन्न सहमति भे दुईटा स्टेट को बीच में करने बिजनेसेस बिजनेसेस करने भार यद्यपि त्यो बिजनेसेसहरू रहित भएन होइन फेरि पनि त्यो त त्यो डेमोक्रेसीमा त्यो विवाद चलिरहन्छ त्यसलाई तर भारतसँगको सम्बन्धमा हामी जहिले चाहिँ विवादमै रह्यौँ जस्तो हामी इपिजी रिपोर्टहरू बनायौँ उसले बुझ्न मानेन अहिले पनि सीमा विवादहरू तपाईँ देखिरहनु भएको छ चुची नक्साको विवाद छ यी विषयहरू उठ्दैनन् त अहिले आएर फेरि एउटा यो बिस करोडको विषय उठेको छ भारतीय दूतावास जो नेपालमा छ उनले आफू खुसी या आफूले इच्छाए अनुसार बिस करोडसम्म उसले खर्च गर्न पाउने गरी योजना छनौट गर्न पाउने गरी भनेर एउटा मापदण्ड बनाएको एग्रिमेन्ट भएको छ त्यो के गरे फेरि यो यो विवादमा पऱ्यो नि त यो त चौतर्फी आलोचना भएको छ यो तिन करोडबाट सुरु भएको हो बिस करोड बिस करोडमा यो सत्ता टिकाउने यो त पर्क भन्छ कि नयाँ नयाँ सत्ता निर्माण गरिदिए बापत सत्ताधारीले अफर गर्ने पर्क होइन के भन्ने त्यसलाई सगुन नि सगुन होइन अब जस्तै अब यो कहाँबाट सुरु भएको थियो भनेदेखि सूर्यवारजीबाट सुरु भएको थियो होइन अब ज्ञानेन्द्रले सत्ता लिए त्यो बेला दलहरूलाई निषेध गरेर र त्यो ज्ञानेन्द्रको सत्ता टिकाउनु थियो टिकाउनु त्यो सत्ता टिकाउनुको लागि हिन्दुस्तान गुहार्नुपर्ने अवस्था आयो महाराज ज्ञानेन्द्रलाई पनि हिन्दुस्तान गुहार्नुपर्ने अवस्था आयो र हिन्दुस्तानको विश्वासी भनेर सूर्यवारजी uh -huh. नेपाली इतिहासमा परिचित मान्छे र उहाँले प्रधानमन्त्री महाराजले बनाइदिनु भयो देव बक्स्यो अनि महाराजले बनाइदिई बक्सेको प्रधानमन्त्री जो हिन्दुस्तानको अति विश्वासिलो व्यक्तित्व हो उहाँले तिन करोडबाट खाता खोलिदिनु भयो खाता खोलिदिनु भयो दूतावासलाई फ्रिडम छोडिदिनु भयो अब अब त्यो फ्रिडम हो कि होइन त्यो दोस्रो कुरा होइन जस महाराजको सत्ता टिकाउनको लागि तिन करोडको खाता खोल्यो भनौँ न त्यो तिन करोड अहिले बढेर बिस करोड पुग्यो भनेपछि राजनीति त्यस्तै त हो नि भनेपछि यहाँ यहाँ राजनीतिमा को देशभक्ति को राजा आउँदाखेरि ठिक हुने अथवा दल हुँदाखेरि बेठिक हुने यो सबै भाष्य हामीले जुन बजारमा सुन्छौँ नि त त्यो त वास्तवमा पब्लिक कन्जम्सनको लागि पब्लिक डिस्कोर्सको लागि वा पब्लिक पब्लिक तपाईँको नलेज प्रडक्सनको लागि एउटा एउटा ढङ्गले त भाष्य त समाजमा त चलिरहन्छ नि त तर राजनीतिको कोर्स हेर्नु पर्ने पावरको कन्फिगुरेसनल शक्तिको ब्यूह र त्यो ब्यूहभित्र शक्तिको प्रभावको कोर्स हेऱ्यो भनेदेखि त त्यो त बदलेको छैन नि त महाराजले आफ्नो सत्ता टिकाउनलाई खेको खोलेको खाता आज गणतन्त्रको प्रधानमध्येसम्म आइपुग्दाखेरि तिन करोडबाट बिस करोड पुग्यो अब यो त राजनीतिको एउटा वास्तविक त रियलिस्ट के देख्नु भएको छ बुद्धिस्ट मोक्तान्तर यो पैसा केमा खर्च हुन्छ लाग्छ भन्ने लाग्छ यो राष्ट्रघाती हो भनेर झनाथ खनाल डक्टर भीम रावलहरूले विरोध गरेको देखिन्छ यो के राष्ट्रघात नै हो त त्यसो भए अब त्यो त्यो त त्यो त आफै खर्च गर्ने त्यो राष्ट्रघात हो कि होइन भन्ने कुरो त व्यक्तिको व्यक्ति र संस्थाको सङ्गठन वा व्यक्तिको आफ्नो आफ्नो व्यक्ति विश्व दृष्टिकोण आफ्नो आफ्नो पोलिटिकल पोजिसनले निर्धारण गर्ने कुरा हो होइन अब भीमरावल र झलनाथ खनाल जो आफूलाई खाँटी देशभक्ति नेताको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ रुचाउनुहुन्छ र त्यो हिसाबले उहाँले आफ्नो पब्लिक इमेजलाई कन्स्ट्रक्ट गर्नु छ अब कति देशभक्ति हो त रियलमा त हामीलाई थाहा छैन तर पब्लिक फिगर पब्लिक इमेज पब्लिक गुडविल वा पब्लिक भ्यालु त्यसरी उहाँले क्रिएट गर्नुहुन्छ उहाँले त यसलाई त तपाईँको देशघाती को रूपमा जोड्नै पऱ्यो नि त्यो नजोडिकन त उहाँहरूको यो देशको लागि उहाँहरूले यो देशघाती भनेको हो र उहाँको निजी निजी व्यक्तित्वको कन्सोलिडेसनको लागि गरेको हो नि त राजनीति भनेको यस्तो चलिरहन्छ नि त अब तर यो यो अब यहाँनिर सबभन्दा महत्त्वपूर्ण प्रसङ्ग प्रश्न के हो भने दुईवटा स्टेट कुनै पनि स्टेटले राज्यले अन्य राज्यहरूसँग बिजनेस त गर्नै पर्छ त्यो बाध्यता हो त त त कसरी कसरी फन्डेड हुन्छ चलाउने देश देश चल्दैन नि अमेरिका जस्तो देश चल्दैन भनेदेखि नेपालको त चल्ने कुरो भएन नि त्यसमाथि नि भारतसँग हामीले त बिजनेस त गर्नै पर्छ त्यो नागरिकको लेभलमा होस् पिपुलको लेभलमा होस् होइन वा स्टेटको राज्यको लेभलमा होस् बिजनेस त हजारौँ सयौँ वर्षदेखि भइराखेको छ नि लिच्छ कालदेखि अहिलेसम्म चलिरहेको छ नि त बिजनेस छ चिनसँग पनि छ हिजोको तिब्बतसँग पनि छ आजको भारत हिन्दुस्तानसँग पनि छ त्यो अनुसार त्यसको रूप बद्ल्यो होला तर बिजनेस इज देयर होइन अब त्यो बिजनेस गर्ने कुरामा हामीले त्यसमा हामी कति एकदम सिन्सियर हुने भन्ने कुरा चाहिँ अब प्रश्न छ हिजका बिजनेसेसहरूमा पनि कसैले देशघाती भयो भनेर भाष्य बनाउँथे कसैले भयङ्कर ठुलो देशको हित हुने काम गरे भनेर भनेको थिए गर्नेले त्यसो भने विपक्षीले फेरि देशघाती भन्ने हिजोका बिजनेसेसहरूमा पनि त्यस्तो आरोप लागेको थियो आज पनि त्यस्तो हाम्रो आन्तरिक कन्जम्सनको लागि आफ्नो आन्तरिक तुष्टि आफ्नो आफ्नो चाहिँ इगो तुष्टिको लागि आन्तरिक रूपमा यो हामीले जुन रेटोरिक हामी लफाजी भाषी निर्माण गर्ने काम छ त्यो अहिले एक्काइसौँ शताब्दीमा आइदियो आइपुग्दा पनि हामीले हामीभित्र करेक्सन भएन नि त यदि गल्ती थियो भने त्यो गल्ती करेक्सन गर्ने कुरा हामीले जेन्युनली गर्नु पऱ्यो गल्ती थिएन भनेदेखि त्यो कुरामा फेरि त्यही त्यही बिचमा त्यही विषयमा यो डर्टी पोलिटिक्स गरेर जनतालाई फेरि किसिमको उत्तेजित बनाउने काम छोडिदिनु पऱ्यो लेट्स डु बिजनेस भेरी सिन्सियरली होइन अब यो अहिले हेर्नुहोस् त तिनवटा शक्ति राष्ट्रहरूको क्या मजाको छ एकातिर बिआरआईको कुरा छ अर्कोतिर एमसिसीको कुरा छ अब अर्कोतिर भारत पनि विभिन्न परियोजनाका नाममा चाहिँ आफ्नो चाहिँ उसले चाहिँ जहिले पनि यहाँ चाहिँ राखेकै नि आफ्नो प्रबुद्ध त होइन या अहिले कसको इम्प्याक्ट बढी देखिरहनु भएको छ नेपालमा जस्तो बाहिर हेर्दा सतहमा हेर्दा चाहिँ मान्छेले यसो हेर्दा दक्षिणतिर अलिकति फ्लेक्जिबल भए जस्तो देखिन्छ अर्कोतिर हेर्दा यो वेस्टतिर पनि हो कि भन्ने जस्तो देखिन्छ अर्कोतिर चाहिँ नर्थ जस्तो यो हो चाहिँ के अहिले हामी खास कसको इम्प्याक्टमा बढी यहाँ प्रभाव देख्नुहुन्छ तपाईँ नेपालमा यसमा सफ्ट पावर र हार्ड पावर भन्ने दुइटो हुन्छ संस्कृतिको लेभलमा सफ्ट पावर जुन ह्युमन ह्याबिट मानिसको साइकोलोजी फुड ह्याबिट कल्चरल ह्याबिट सबै कुरा त्यसमध्ये हामी ओभर लगभग नाइन्टी पर्सेन्ट हामी भारतद्वारा प्रभावित हो किन हाम्रो हामी हामी घर घरमा चाहिँ सिरियल हेर्छौँ मुभी हेर्छौँ होइन हाम्रो चाहिँ भाषिक भाषिक रूपमा पनि हाम्रो एउटा सांस्कृतिक रूपमा पनि होइन त्यो हिसाबले हामी एकदमै नाइन्टी त्यो त अब <laughs> त्यो ऐतिहासिक सम्बन्ध त अर्को छ फेरि त्यो ऐतिहासिक सम्बन्ध त पछि बोर्डरले जबरजस्ती टुक्राए तापनि होइन बोर्डर त बनेको त भर्खर नै हो दे, एक डेढ सय भनौँ न साठी सत्तरी वर्ष अगाडिदेखि नै हो त्योभन्दा सम्बन्ध भनेको त समाजको सम्बन्ध भनेको त हजारौँ वर्षदेखि छ ती समाजको बिचमा बोर्डरले विभाजन ल्याएर अर्को किसिमको समस्या ल्याएको यो संसारभरि छ यो बोर्डर इस्यु तर अब त्यो सांस्कृतिक रूपमा सफ्ट पावरको हिसाबले त हामी हाम्रो इन्फ्लुएन्स भारतको यहाँ हिजोदेखि नै हो त्यही भएर अहिले चिनि चिनियाले पनि कन्फ्युसियस इन्स्टिट्युसन मार्फत चिनिया भाषा चाहिँ पढाउने शिक्षकहरू दुई सयवटा स्कुलमा राख्ने ऊ पनि सफ्ट पावरबाट प्ले गर्न खोजिरहेको छ नि <laughs> त त्यो चिनको आफ्नो त्यो कुनै पनि स्टेटले गर्ने प्रभाव पावरले गर्ने काम त्यही हो त्यो स्वाभाविक हो त्यो चलिरहन्छ तर हार्ड पावरको सवालमा चाहिँ राजनीति भनेको त हार्ड पावर हो राजनीतिको सवालमा चाहिँ कहिलेकाहीँ इतिहासको कुनै एउटा कालखण्डमा केही क्षणिक कालसम्म एउटा केही क्षणिक एउटा ट्रांजिशनल टाइम में कहीं चीन को प्रभाव होने वा अमेरिका को प्रभाव हार्ड पावर डिशीजन होने कमी एटा लमो कालसम हम हार्ड पावर को, को रिनेसन भी दिल्ली को सापेक्ष में नहीं चलने कि दिल्ली निरपेक्ष रहे, रहे हमें दिल्ली, दिल्ली दिल्ली बाहेक अरुण को अप्सन को, को राजनीति चलने वाला छन कहीं वाशिंगटन रेजिंग निरपेक्ष भर भी चलने सर तो लंगटर्म होते कहीं तर दिल्लीको निरपेक्षता भनेको यहाँ नेपालको खसरा बालमा तपाईँको कुनै पनि एउटा सिङ्गल मुभमेन्टको लागि पनि सम्भव छैन अहिले अमेरिकाको इन्ट्रेस्ट के नेपालमा अमेरिकन खोजिरहेको छ उसले अब अहिले साइलेन्ट हो ऊ अब एमसिसी पछि छैन अमेरिकन इन्ट्रेस्ट भनेको उसले ग्लोबल लेभलमा उसको जुन पावरको डोमिनेन्स थियो त्यो उसले गुमाउँदैछ ए अँ त्यो उसले गुमाउँदैछ र बाइडन एड्मिनिस्ट्रेसन आइसकेपछि त्यो अमेरिकाको हेजेमोनी दबदबालाई पावर हेजेमोनीलाई कसरी रिटेन गर्ने टु थाउजन्ड फोर्टिन पछि त्यसमा चुनौती आयो अथवा टु थाउजन्ड एटपछि त्यो डिक्लाइनिङमा सुरु भएको हो एटमा जुन अमेरिकामा इकोनोमिक क्राइसिस पछि त्यो डिक्लाइनिङमा गयो फोर्टिनमा मोदी सिजिङपिङ र पुटिनको उदय पुटिन त पहिलेदेखि नै थिए तर सिजिङपिङ र मोदीको उदयपछि डोनाल्ड ट्रम्प अनि त्यसपछि डोनाल्ड ट्रम्प त्यसपछि डोनाल्ड ट्रम्प अमेरिकामा आयो तर यता अरू विषयमा सिजिङपिङ र मोदीको उदयपछि उसको त्यो हेजेमोनीलाई चुनौती गरेको खुल्लामा खुल्ला च्यालेन्ज गरेको ब्रिक्स मार्फत भयो त्यो च्यालेन्ज अनि इन्स्टिट्युसनली भयो इन्डिभिजुअल पनि च्यालेन्ज भयो त्यो च्यालेन्जलाई त्यो च्यालेन्ज पछि अमेरिकाले आफ्नो त्यो हेजेमोनिक पावर ग्लोबल सुपर पावरको हेजेमोनिक पोजिसनलाई रिटेन गर्ने कायमै राख्ने अमेरिका मत विभाजन भ कार्यशा विभाजन भ्रटेजिक डिफरेंस भ रिपब्लिकन पार्टी के भो अब अमेरिका फर्स्ट यो योला अमेरिका आपने स्वास्थ केन्द्र प्रधान विषय राख्स रमेरिका तो मत केन्द्र में राखे हमीर विश्व समाजसंग नया ढंग ने हम सज संबंध विचार डोनाल्ड ट्रंप को रिपब्लिकन पार्टी लाइन आयो रि डेमोक्रेटिक पार्टी र वर्तमान राष्ट्रपति जो बाइडेनको चाहिँ के हो भने पुरानो सिस्टम वर्ल्ड सिस्टम निर्माण गरेर जुन हामीले दबदबा कायम राखेको थियो त्यसलाई अझ हामीले पावरफुल बनाउँदै लानुपर्छ त्यसलाई कमजोर गरेर हामीले हाम्रो हेजेमुनि कायम गर्न सक्दैन भनेर उसले आफ्नो चाहिँ स्ट्राटेजिक एलायन्सेसहरूलाई फेरि उसले कायमै राखेँ अनि इन्स्टिट्युसनल जस्तै तपाईँको युनाइटेड नेसन्सको फोरमहरू वर्ल्ड ब्याङ्क यो विभिन्न किसिमको अमेरिकाको हेजी मनी कायम गर्नलाई खडा गरेको यो फाइनेन्सियल इन्स्टिट्युसन र अन्य रेगुलेटिभ रेगुलेटिभ बडिजहरू इन्क्लुडिङ युनाइटेड नेसन्स त्यसलाई समेत हामीले कायमै राख्नुपर्छ यो वर्ल्ड सिस्टमको कि फ्याक्टर्सहरू भन्ने कुरा भए तर अमेरिका डोनाल्ड ट्रम्पको भनाइ के थियो भने युएन सिस्टम चाहिँ अमेरिकाको विपक्षमा गयो भन्ने छ जस्तै अहिले इजरायल वारमा सवाल वारको सवालमा पनि इजरायलको स विरुद्धमा युएनको जेनरल एसेम्ब्लीमा जेनरल एसेम्ब्लीको मिटिङहरूमा प्लस तपाईँको सेक्युरिटी काउन्सिलको मिटिङमा इजरायल विरुद्ध विभिन्न किसिमको नियमहरू विभिन्न किसिमको तपाईँको रेजुलेसनहरू पारित भएको भएकै छ तर युएसले स्याङसन गरेर भिटो लगाएर त्यसलाई रोकेको रोकेकै छ त्यसले त के देख्यो भने युएसले भिटो लगाएर रोक्नु परेको भन् भन्नुको अर्थ त त्यहाँ भोटिङ गर्ने मुलुकहरू त युएसको पक्षमा भएन नि त भनेपछि त यो किसिमको युएस त कमजोर भएको सिग सिग्नल अथवा सङ्केत त धेरै ठाउँमा देखेको छ नि त्यो कुरा युएसको अहिले पनि बाइडन एडमिनिस्ट्रेसन र यो अहिलेको नियोकन भन्छन् यो हाम्रो प्रोफेसर जेफ्री स्याक्सहरूले नियो कन्जर्भेटिभ भन्ने एउटा शब्द अमेरिकामा कोइन भएको छ बाइडेन एडमिनिस्ट्रेसन र त्यसलाई सञ्चालन गरिरहेको नियो कन्जर्भेटिभहरू के विश्वास गर्छ भने अझै पनि हामी चिनलाई भारतलाई रसियालाई ब्रिक्सवालाहरूलाई अरूलाई तह लगाएर हाम्रो हेजेमनी चाहिँ कायम सबै त्यो कायम कायम हुन्छ भन्ने कुरामा उनीहरूको कन्फिडेन्स छ त्यसको लागि उनीहरू वार गर्छ युद्ध गर्छ त्यो त्यो कुराको लागि उनीहरू चिनमा यो आइपिएस मार्फत भारतलाई इन्गेज गराएर चिनलाई घेरा गर्ने कन्टेन गर्ने भन्ने कुरा त उनीहरूको त सेक्युरिटी डकुमेन्टमै आएको कुरा हो नि त उनीहरू त्यो त खुल्लाम खुल्ला फेरि अमेरिकनहरूको कुरा के छ भने उनीहरूले त्यो कुरा ढाँटेर गर्दैन उनीहरूले भनेर गर्नुपर्ने हुन्छ त्यो अब त्यस्तो किसिमको चाहिँ उनीहरूको कामहरू भइरहेको छ अब यहाँ चाइनाको इन्ट्रेस्ट के छ त अन्त्यमा यो यो सवालको विषयको विषयलाई कुरा गर्ने भने अब चाइनिजहरू अब अब चाइनिजहरूको चाहिँ दुईवटा पोजिसन छ अहिलेको स्थितिमा यो बडो महत्त्वपूर्ण पोइन्ट हो चाइनिजलाई अब चाइनाको एउटा ग्लोबल एम्बिसन पनि भइसक्यो योभन्दा अगाडि देङसापिङको पालामा चाइनाको एउटा पोलिसी थियो हाइड यो स्ट्रेन्थ योर टाइम डु नट टेक लिट भन्ने एउटा ना फर्मुला दिएको थियो देङसापिङले हाइड योर स्ट्रेन्थ आफ्नो शक्तिलाई लुकाऊ योर टाइम समय कुरा डु नट टेक लिट विश्व विश्व अफेयर्समा विश्व प्रणालीमा नेतृत्व नल्याऊ पहिला आफू बना भन्ने थियो सिजिङपिङले mm. त्यसलाई ठ्याक्क उल्टाएको छ सिजिङपिङले सो योर स्ट्रेन्थ आफ्नो ताकत देखाऊ mm. सिज द दे टाइम समयलाई क्याप्चर गरिहाल्ला लिइहाल र टेक द लिड नेतृत्व लिउ भन्ने छ अब तर चिनलाई यो विश्वको नेतृत्व लिनलाई धेरै गाह्रो भएको छ इकोनोमिकली उसलाई सजिलो छ तर उसको पोलिटिकल इन्फ्लुएन्स कौमुनिस्ट कौमुनिस्ट model, कौमुनिस्ट कौमुनिस्ट मा चाहिँ इकोनोमी मार्फत बाहेक उसले अन्य विचारधाराको हिसाबले कम्युनिस्ट कम्युनिस्टहरू त छैन कम्युनिस्ट मोडल मान्नमा अरू देशले स्वीकार गर्दैन दे र सफ्ट पावरमा उसको कल्चर चाहिँ उसको चिनिया भाषा चिनिया चिनिया फुड चाइनिज फुड र चाइनिज गुड्स त संसारभरि पुगे फुड्स र सामान त गुड्स छ संसारभरि पुगे तर ल्याङ्ग्वेज पुगेको छैन चिनिया साइकोलोजी पुगेको छैन अमेरिकनहरूको त वेस्टर्नहरूको त तपाईँको अहिले बेबी सावर भनेर गर्वमा समेत उसको संस्कृति घुसाइसक्यो होइन तर त्यत्रो सफ्ट पावरको हिसाबले बेबी सावरको नाममा गर्वमा समेत उसको अमेरिकन अमेरिकन अमेरिकनाइजेसन गर्दाखेरि पनि एक किसिमको ट्रान्सलेट भनौँ न होइन गरिराख्दाखेरि पनि अमेरिकाले हार्ड पावरमा आफ्नो हेजेमोनी गुमाउँदैछ यो ढङ्गले जुन विश्वमा जुन एक्काइसौँ शताब्दीमा परिवर्तन हुँदैछ नि पावर कन्फिग्रेसन शक्तिको विन्यास परिवर्तन हुँदैछ त्यो कुरा हाम्रो नेतृत्वले त्यसलाई हाम्रो नेपाल भन्ने देशले नेतृत्व मात्रै होइन देशले तपाईँ हामी पत्रकार हामी जस्ता विश्लेषक बन्नेहरू वा लेख्नेहरू पढाउनेहरू किनभने यसमा त तपाईँको श्रम गर्ने मजदुरहरूलाई त यसमा त कुनै सरकारको विषय छैन नि हामी त हामी जस्तै काम गर्ने मान्छेलाई कि सरकारको विषय नि तर यो सबै कुरामा हामीहरूको संयुक्त फेलियर्स म देख्दैछु कि यो कसै एकजनाको फेलियर होइन कि द टोटल फेलियर अफ युनो द एलिट इन्टिलेक्चुअल्स होइन त्यो हाम्रो स्टेट एलिट्सहरूको राज्यको सम्भ्रान्तहरूको जो इन्टेलेक्चुअल्सहरू uh, पनि एलिट देख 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 हो नि त किनभने उसले इन्फ्लुएन्स गर्छ नि त समाजलाई यी सबैको एउटा कलेक्टिभ फेलियर्स देख्दैछु कि यो चाहिँ खतरनाक हो कि किनभने यहाँ हेर्नुहोस् त त्यो एलिटहरूको माझमा यो सबै प्रभावको कारणले हामीमा पोलराइजेसन हेर्नुहोस् न ध्रुवीकरण हो नि त्यो ध्रुवीकरण भनेको त स्वार्थ केन्द्रित हुन्छ जसलाई जहाँ स्वार्थ बोल्ने उसकै भाषै बोलिदिन्छौँ जबकि हामी यो बेला यो संसारभरि यस्तो किसिमको स्पेसियल ट्रान्जिसन भन्छ ट्रान्सफर्मेसन एउटा ठुलो टाइम एन्ड स्पेसमा आएको जनताको ठुलो परिवर्तनको बेलामा हामी अरू भन्दा एकदम बढी एकता हुनुपर्ने बेलामा हामी त्यो यसरी डिभाइडेड हुन थाल्यो यसले अर्कोलाई खोल्याउने गाली गर्ने अब यो तपाईँले भन्नुभयो पोलराइजेसनकै कुरा गरिसक्नुभएको छ मोक्ताम सर नेपालको अहिलेको जुन आम जनताको परिस्थिति बाह्य हस्तक्षेप त हेर्नुहोस् हिजो पनि थियो आज पनि छ भोलि पनि यो शक्ति राष्ट्रको त दबदबा रहन्छ नै हेर्नु यो त विश्वभरिको सिद्धान्त नै हो नि हामीले देख्यौँ भने अन्य देशमा पनि हेऱ्यौँ त नेपालको अहिलेको राजनीति कता जाँदैछ सर राजावादीतिर कि गणतन्त्रवादीतिर कि यो भद्रगोल हुनेवाला छ आम जनता त यहाँ त यो देशमा नरहे हुन्थ्यो आजसम्म क क कसको कोही कलाकारहरूले कता कता आज सुन्दै सुन्दैथिएँ यो के राखेको देश भयो भारतलाई मिलाइदिए पनि हुन्छ भनिहाल्छ कसैले होइन हामी भारतसँग राम्रो समधुर सम्बन्ध बनाउनुपर्छ नत्र बर्बाद हुन्छ हामी त देशै नरहने भयो होइन राजा आउनुपर्छ भने आएको यो गणतन्त्रले बर्बाद पारे भनिस यो के भइरहेछ सर अब यसमा यो प्रश्नको जवाबमा के के भइरहेछ भन्ने कुरा म एक पहिलो भन्छु त्यसपछि सेकेन्डमा के हुनुपर्छ भनेर मेरो अपिनियन दिन्छु के के भइरहेको छ भन्दाखेरि तपाईँको यहाँ यो अवसरलाई यो पोलराइजेसनलाई होइन यो पोलराइजेसनलाई प्रयोग गरेर आफ्नो आफ्नो पोल बलियो बनाउनलाई हो आफ्नो आफ्नो स्वार्थको पोल बलियो बनाउनलाई अन्तर्राष्ट्रिय शक्तिको एलायन्स बनाउने खोजिरहेको छ यो डोमेस्टिक पावरहरूले आफ्नो आफ्नो पोलमा पोलराइजेसन त भयो ध्रुवीकरण त भयो आफ्नो आफ्नो ध्रुव ध्रुवलाई बलियो बलियो बनाउनलाई त अन्तर्राष्ट्रिय एलायन्स भएन भने त बलियो हुँदैन डोमेस्टिक पावर मात्रले त पुग्दैन त्यो हिसाबले अब महाराज ज्ञानेन्द्रको पनि पूर्व महाराज ज्ञानेन्द्रको पनि के अरे यो गोरखनाथ पीठको ऐतिहासिकता जोडेर आदित्यनाथसँगको एलायन्स हामीले देखेकै हो होइन उहाँहरूले अरूलाई देशघाती भन्न मिलेन होइन त्यो उहाँहरूको नि को उहाँहरूको नि प्रयत्न मोडल एउटै हो अनि बाँकी अब केही साथीहरू त अब हिजो जयशङ्कर आउनुभयो होइन जयशङ्कर आउँदा त्यहाँ लाइन लाएर गएको थिएँ जय शङ्कर आउँदाखेरि उहाँले यद्यपि उहाँले सबैलाई भेटा तापनि जयशङ्करको अहिलेको लागि जयशङ्करको पार्टनर भनेको त अहिलेको मोदी गभर्मेन्टको सबभन्दा कम्फर्टेबल पार्टनर हाम्रो प्रचण्डकै भाषा बोल्ने भने कम्फोर्टेबल पार्टनर भनेको त शेरबहादुरजी र प्रचण्ड र माधव नेपालजी नै हो जुन गठबन्धन हो उहाँहरूको कम्फर्टेबल सरकार हो यो भनेपछि अनकम्फोर्टेबल को थियो त त्यहाँ बेला केपी ओलीको टिम थियो जसलाई सत्ताबाट बाहिर राखेको थिएँ सायद चिनिया प्रतिनिधिमण्डलको भ्रमण चाहिँ त्यो जसको लागि अनकम्फर्टेबल हो उसलाई इम्पावर भएको पनि हुनसक्ला हुनसक्ला तर यो यो अहिलेको हामीले देखेको कुरा तर यी कुनै पनि ध्रुवको कुनै पनि पोलको यो पोलराइजेसन भन्दा यो कुनै पनि स्वार्थी पोलको खेल यहाँ लाग्नेवालामा छैन यिनीहरू कोही पनि आफै आफै हार छ यिनीहरू सबै किनभने समयले यिनीहरूलाई छोडिसकेका छन् विश्व इतिहास समाज समय मानव चेतना नेपाली जनताको कलेक्टिभ कन्सियसनेस जनताको कलेक्टिभ पावर सबै योभन्दा बाहिर गइसकेको छ चुनावमै पनि त उहाँहरूको क्यान्डिडेट हराएर शेरबहादुरजी गठबन्धनले छानेको क्यान्डिडेट हराएर स्वर्णिम वाग्ले जिताएको पनि हामीले देख्यौँ नि होइन र पुष्पकमल दालको अड्डा चितवनमा रवि लामेछाने जितेर आएको पनि हो नि रवि लामेछाने विकल्प होइन हामीलाई थाहा था। छ तर जनताको चोइस चाहिँ उहाँहरूले भन्दैमा जनताले सबै कुरो मान्दैन है भन्ने कुरा त सङ्केत गरिसकेको छ नि सही चुनावको परिणाममा पनि सङ्केत गरिसकेको छ अब त्यो चुनावको परिणाममा सङ्केत गरिराखेको कुरा जनताले अब सडकमा गर्छ कि त्यो आउँदैछ अब त्यो दिन र जनताले चुनावको परिणाममा गरेको सङ्केतलाई त उहाँहरूले रवि लामे छानेलाई अरब यदि नयाँ पार्टी भन्नेलाई मेनिपुलेट गरेर उहाँहरूकै पोल्टमा लगेर राख्न सफल भए तर जनताले त्यसको जवाब सडकबाट उहाँहरूको विकल्प खोजेपछि उहाँहरूले विदा हुने बाहेक दो उहाँहरूसँग दोस्रो अप्सन छैन के त्यो भने के तपाईँले सङ्केत गर्न खोज्नु भएको के सडकमा आउने भने के दुर्गा प्रसाईहरूले लिड गरे जस्तो या राजेन्द्र लिङ्गदेनहरूले लिड गर्ने कुरा या त्यसको नेतृत्व चाहिँ कसले गर्छ चा, त्यो पनि हुनु पर्ला नि त के सोही त त्यो त फेरि कसले लिड गर्ने त अनि अस्ति बालकुमारी जस्तो नहुनु भन्न सकिन्न किनभने राज्यसँग त शक्ति छ सत्ता छ ठोक्दिन्छ नि ठोकिदिन्छ हो अब दुर्गा प्रसाईहरूको त त्यो एउटा एउटा ब्लकको हो एउटा स्वार्थ समूहको स्वार्थसम्हभित्र आफ्नो पोजिसनलाई बार्गेनिङ गर्नलाई उहाँले त्यो नाटक गरेको उहाँको कुनै जनताको लागि देशको लागि वा अहिलेको स्टेटसको यथास्थितिलाई अग्रगमनमा जानको लागि उहाँले गरेको होइन तर जो जनताले हिजो विभिन्न तरिकाले जनताले आफ्नो तपाईँको यो असङ्गठित तरिकाले आफ्नो विपक्षी मत यहाँ दिइराखेको छ ती जनताको बिचमा एउटा सङ्गठित योजना विकास हुन्छ र हिजो पनि मैले यो कुरा एउटा संवादमा रिभेल गरेको थियो र त्यो त्यसको त्यो विद्रोहको आर्किटेक्ट डोमेस्टिकली डोमेस्टिक पावरको माध्यमबाट त्यो विद्रोह भए तापनि त्यो विद्रोहको आर्किटेक्ट नेपालको अहिलेको यथास्थितिबाट आफू आफूलाई समस्या परेको कारणले गर्दा त्यो समस्या त्यो आर्कि त्यो विद्रोह मार्फत नेपाललाई नयाँ ट्र्याकमा नयाँ पोलिटिकल स्टेटक्राफ्टमा लाने नयाँ पोलिटिकल वेमा लानको लागि अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसलाई आर्किटेक्ट गर्नेवाला छ त्यसको लिड मैले त्यही जान्न चाहेको विषय क्या कसले चाहिँ लिड गर्छ या केका निम्ति गर्छन् तिनले कसलाई ल्याउनलाई गर्ने यो फालेर ल्याउने चाहिँ के चाहिँ यो गणतन्त्र या यी नेता फालेर ल्याउने चाहिँ कसलाई होइन गणतन्त्र कामै रहन्छ तर जुन जुन गणतन्त्र बाहेक अन्य जुन किसिमको स्टेट क्राफ्टमा जुन किसिमको एरेन्जमेन्ट जुन किसिमको व्यवस्था भएको छ जस्तै सङ्घीयताको निर्माणको सवालमा निर्वाचन प्रणालीको सवालमा होइन धर्मको सवालमा वा सांस्कृतिक सवालमा नेपालको संस्कृति सा सफ्ट पावरको केन्द्र के हुने भन्ने विषयमा होइन नेपालको सफ्ट पावरको कलर कस्तो हुने भन्ने विषयमा होइन त्यो सबै विषयमा चाहिँ एउटा यो संसारभरि भइरहेको यो परिवर्तनको वेब अनुसार न त्यसको त्योसँग कम्प्याटिबल हुने त्योसँग तादात्म्य राख्ने किसिमको तपाईँको परिवर्तन यहाँ गर्छ र गराउनु पर्छ किनभने यो बहत्तरको संविधान चाहिँ एक किसिमको एउटा झुटको पुलिन्दा भन्छ नि वा तपाईँको यो एक किसिमको ढोङ भयो कि जे जे कुरा सबैलाई सबैलाई मान्ने चिज बनाउँदाखेरि कसैलाई पनि मान्ने भएन कि त्यो <laughs> <laughs> सर्वमान्य बनाउँदाखेरि यो कसैका निम्ति कसैको लागि पनि फिट भएन अब जस्तो मोक्तान्त्री यहाँनिर एउटा संसदीय प्र्याक्टिस हेर्दाखेरि आज जनतालाई खड्किरहेको अहिले के हो जस्तो लाग्छ तपाईँले भन्नुभयो विद्रोह त होला ल ठिक छ तर आज पब्लिक त साइलेन्ट छ नि त एक हिसाबले हेर्दा होइन पब्लिक खासै त्यो सडकमा आइहाल्ने अवस्था या विद्रोह गरिहालौँ भन्ने अवस्था या ऊ चाहिँ अहिले नै ढुङ्गा मुढा बोक्ने अवस्थामा त देखिने किनभने उसलाई त अहिले घाँस बाँस कपास या रोजगारी यही नै चाहिएको छ यही नै देखिन्छ रोजगारी माग्दा गोली समेत खाइयो अहिले यो राष्ट्रिय सभाको निर्वाचनमा भागवण्डाको विषय चलिरहँदा बाहिरी सतहमा के छ भने हामीले नयाँ दलहरूलाई पनि हेऱ्यौँ सशक्त प्रतिपक्ष देखेन क्या यहाँ छैन किन यस्तो डेमोक्रेसीमा यस्तो यो संसदीय अभ्यासमा किन केही यो सरकारको बेन्च र प्रतिपक्षी बेन्च भनेर यो तपाईँको बेन्चको हिसाबले जुन पार्लियामेन्टमा चाहिँ वि व्यवस्थाको निर्माण गरेको छ त्यो आइडिया आफै कल्यास भइसक्यो भनेपछि अबको अहिलेको संसारमा यो पावर कन्फिगुरेसनमा त जुन जुनसुकै समूह समूह स्वार्थ समूहले दल निर्माण गरेर पार्टी निर्माण गरेर जनताको मत लिएर ऊ पार्लियामेन्टमा गइसकेपछि ऊ चाहिँ तपाईँको पक्ष भए ऊ प्रतिपक्ष रहेन होइन किन ऊ सत्ताको अङ्ग भए र त्यो सत्ता पार्लियामेन्ट्री सिस्टमबाट वा वेस्टर्न मोडलको जुन तपाईँको यो स्टेटक्राफ्ट विधि जुन बनाएको छ त्यो अब बेलायतमै पनि त्यो काम गर्न छाडिसके अमेरिकामै पनि त्यो काम गर्न छाडिसके फ्रान्समै पनि त्यसमा चुनौती आयो किन चुनौती आयो भनेदेखि यो किसिमको शासन प्रणाली चाहिँ इङ्ग्लिस इङ्ल्यान्डमा हिजो विभिन्न किसिमको तपाईँको यो सम्भ्रान्तहरू राजाका भादरीहरूको बिचमा निर्माण भएको विभिन्न स्वार्थ समूहहरू निर्माण भएको थिए दरबारका भादरहरूको सङ्ख्या विस्तार भयो र ती भादरहरूले पुँजी मार्फत आफ्नो शक्ति आर्जन गरेपछि त्यो भादरहरूको बिचको स्वार्थ समूह समौा, स्वार्थ समूहहरूको बिचमा व्यवस्थापन गर्नको लागि यो दलीय व्यवस्था स्थापित गरेको थियो अमेरिकामा पनि विभिन्न वर लर्ड्सहरू होइन विभिन्न समूहहरूले आफ्नो आफ्नो सेना बनाएर त्यहाँ लडेको थिए र तिनीहरूको संयुक्त मोर्चा बनेर पछि तपाईँको बेलायतसँग लडेको थियो यस्तो किसिमको यो राजनीति त अहिले त्यो राजनीतिको युद्ध राजनीति बन्नेको एक किसिमको युद्ध हो सङ्घर्ष हो सङ्घर्ष र युद्धको त्यो टेन्डेन्सी र त्यो मोडस अपरेन्ड अपरेन्डी चाहिँ अहिले पनि परिवर्तन भएको छैन अहिले पनि दलहरू भनेको जनताको कुरा गरे पनि लोकतन्त्रको कुरा गरे पनि त्यो स्वार्थ समूहहरूको एउटा आफ्नो स्वार्थ बचाउको लागि गर्ने टिम हो त्यो काम हो त्यसैले गर्दाखेरि तिन सय वर्षको यो यो विभिन्न स्वार्थ समूहहरूको बिचको प्रतिस्पर्धालाई डेमोक्रेसी भनिए त्यसमा जनताले पनि केही पाए नपाएको होइन बोल्ने स्वतन्त्रता पायो होला अनेक पायो होला प्लस यो किसिमको यो किसिमको तपाईँको पावरको कन्फिग्रेसनल प्र्याक्टिस विन्यास निर्माण गरेर अभ्यासले साइन्टिफिक इनोभेसन गर्नको लागि तपाईँको धेरै परिवर्तनहरू गर्नको लागि त्यसले राज्यको फेसिलिटेटिङ क्यापासिटी पनि बढ्यो होला uh -huh. तर ट्वेन्टी फर्स्ट सेन्चुरीमा आइसकेपछि यी सबै कुराहरूले यसको विकास एउटा सेचुरेटेड पोइन्टमा पुग्यो त्यसले गर्दा फेरि संसारमा एक किसिमको अनसर्टेन्टी अनिश्चितताको अहिले संसार के भयो भने सबै कुरा थाहा छ तर जिन्दगीमा केही कुरा अनिश्चित छ सबै कुरा अनिश्चित छ तपाईँ हाम्रो सम्वादमा पनि सबै कुरो थाहा छ हामीलाई राजनीतिक बारेमा थाहा छ अर्थतन्त्र तर के हुन्छ हाम्रो नि थाहा छ त्यो अनसर्टेन्टी एन्ड अहिले यो केही प्रोफेसर प्रोफेसर जेफ्री साग भन्नुहुन्छ यो ग्रेट अन अनसर्टेन्टी भन्छ कि विशाल अनिश्चितता र यो अस यो असा के अशान्तिको बिचमा वा अनिश्चितताको बिचबाट ल अनिश्चिततालाई चिर्नको लागि फेरि विचार नै चाहिन्छ त्यसलाई खालि वस्तुको उत्पादनले हुन त एआई विकास भयो भन्छ एआईको विकासपछि अर्को परिस्थिति आउँछ भन्छन् अब तपाईँको यो क्रिप्टो करेन्सीहरू र तपाईँको यो डिजिटल मनी सिस्टमले यो अर्को सिस्टम अर्को अर्को साइकी बिल्ड गर्छ संसारभरि भन्ने कुरा छ तर ती वस्तु मार्फत निर्माण हुने साइकी भनेको त्यो तपाईँको अनिश्चिततालाई चिर्नको लागि काफी हुँदैन त्यो त्यो चाहिँ एक किसिमको फिलोसोफिकल्ली विचार मार्फत त्यो किसिमको नयाँ विचारको जन्म हुनुपर्छ जस्तै यो यो अहिले अहिले मान्छेहरूले एक थरीले के भनिरहेको देखिन्छ भने मिसन चौरासी चौरासी पछि देशको अवस्था एक किसिमले हामी ठिकठाक पार्छौँ है यी दलहरूबाट सम्भव छैन दे आर फेल भन्ने जस्तो एउटा न्यायन बनाउने एउटा इन्टरप्रिटेसन गर्ने भाष्य बनाउने बाहिर प्रचार भइरहेको छ त नयाँ दल या मिसन चौरासीको कुरा चलिरहँदा चुनावबाट केही परिणाम या परिस्थिति नयाँ हुने र त्यसपछि केही आशा लाग्दो अवस्था आउन सक्ने अनुमान त छ कि छैन अब चौरासीको चुनाव हुन्छ कि हुँदैन भन्ने कुरोको हन्ड्रेड पर्सेन्ट किटानी गर्न सकिँदैन नम्बर वान के अर्थमा किनभने यो अनसर्टेन्टी अनिश्चितता ले मानिसमा जुन किसिमको तपाईँको अविश्वास जन्माउँछ व्यक्ति व्यक्ति संस्था संस्था संस्थाबिचको अविश्वास जन्माउँछ र त्यो अविश्वासले निर्माण गर्ने डिसअर्डर यदि एक वर्षभित्र नै बढ्यो भने के हुन्छ सम्हाल्न सकेन भने होइन मानव अस्ति त्यो आ... बालकुमारी बाल काण्ड भयो त्यसपछि युवाहरूले स्वतस्फूर्त देशभरि विद्रोह गराउने कोसिस गरेको थियो केही अनन युवाहरूले त्यसलाई त सम्हाल्यो गभर्मेन्टले बालकुमारी घटनाबाट त्यसलाई स्प्रेड हुनलाई रोक्यो तर हामीले अहिले नै देखिरहेछौँ तपाईँको प्यालेस्टाइन र वा उसको वारको बिचमा त्यो वार स्पेल आउट हुने सम्भावना देखियो त्यो पोखेर फैलिने सम्भावना देखियो भनेपछि त्यो बाहिरको जियो पोलिटिक्सको अनसर्टेन्टी र तपाईँको डिसअर्डर होल वर्ल्ड सिस्टममा आएको डिसअर्डर युएन सिस्टम फङ्सनै गर्न सकिरहेको थिएन कम्प्लिटली डिसअर्डरमा गइसक्यो र त्यसको इम्प्याक्ट नेपालभित्रको अनसर्टेन्टी र त्यसमा आउने डिसअर्डर यदि त्यो एकैचोटि ब्रस्ट हुने अवस्था कुनै एउटा भल्क्यान् चाहिँ ब्रस्ट हुने एउटा आइदियो भने कमजोर बिन्दु पायो भने कमजोर बिन्दु पाएको छैन अहिले ए कमजोर बिन्दु बालकुमारीमा पाएको थियो त्यसलाई थामथम पारिहाल्यो होइन त्यो कमजोर बिन्दु एउटा बनाउँछु भनेर हाम्रो दुर्गा प्रसाईले पनि उसले चाहिँ आर्टिफिसियल्ली म एउटा कमजोर बिन्दु खडा गर्छु भनेर लिएर आएको यो प्रधानमन्त्रीज्यूले बालकुमारी घटनामा जुन एउटा स्टेटमेन्ट दिनुभयो त्यो अर्थ राख्छ जे देखिँदैछ त्यहाँ त्यति मात्र छैन त्यहाँ अरू नै छ छ नि छ नि छ नि त्यो त छ त्यो थियो त्यो डिसअर्डरमा लाने एउटा प्रयत्न थियो र यो गठबन्धन इन्क्लुडेड सबै संस्थापन सबै संस्थापनहरू पार्लियामेन्टभित्रका सबै शक्तिहरूले त्यसलाई साम थामथाम थुम्थुम थाम, थाम, थाम थाम पार्न सफल भए अनि त्यसै गर्दा सबै मान्छे त अहिले त भोलक्यानो माथि छ कि यो पार्लियामेन्ट्री पार्टीहरू नयाँ होस् कि पुरानो सबै भोलक्यानोमाथि पा छ कुनै पनि बेला ब्रस हुनसक्छ त्यसैले गर्दाखेरि ब्रस्ट भयो भने त ब्रस्ड नभइकन त्यो भोल्क्यानो सेलायो भनेदेखि त फेरि उहाँहरूले त्यो माथि त्यो तपाईँले भने श्रीलङ्का मोडल हो श्रीलङ्का अवस्था बन्न सक्छ भन्नु खोज्नु भयो त्यो अवस्था oh, oh, exactly. oh, हो र हो एक्ज्याक्टली श्रीलङ्काको अवस्था सक्छ किनभने अहिले त्यहाँ चाहिँ त्यो भोलक ब्रस्ट हुन हुनलाई डोमेस्टिक एफोर्टबाट ब्रस्ट हुँदैन कि होइन श्रीलङ्कामा वा तपाईँको बङ्गलादेशमा अहिले भइराखेको छ अन्य देशमा अन्य देशहरूमा भइराखेको छ जस्तै बर्मामा अहिले भइरहेको छ विभिन्न ठाउँमा भइरहेछ नि त अब इन्डियामै पनि त इन्डियामै पनि त प्रयत्न गरिरहेको छ नि पश्चिमा शक्तिले हेर्दाखेरि पश्चिमाले भा अहिलेको मोदी भारतले सहयोग गरेको छ र छैन नि होइन इन्डियामै पनि मोदी भा मोदीको भारतलाई मोदी भर्सेस त अर्को एउटा गठबन्धन छ इन्डियाको गठबन्धन त्यहाँ पनि त्यसमा त तपाईँको इन्टरनेसनली पश्चिमाहरूको त ठुलो तपाईँको फ्युलिङ छ त्यसले गर्दा त्यो भल्क्यानो जुन माथि छ त्यहाँ ब्रस्ट हुने जुन कमजोर पोइन्ट हुन्छ भल्क्यानो ब्रस्ट हुने त्यो कमजोर पोइन्टमा चाहिँ बाहिरबाट बाहिर सत्तले त्यो पल पादिनुपर्ने हुन्छ कि त्यो नहुँदासम्म सम्भव छ त्यो नहुँदासम्म भित्रैबाट चाहिँ त्यो हुँदैन सर okay. अब यो अहिले आम मानिसमा देखेको निराशा फरस्ट्रेसन देशमा भविष्य छैन यो पन्ध्र बिस वर्षमा के पनि भएन गणतन्त्र आए पनि के पनि भएन यो अनिश्चितता र अन्यलता भद्रगोल एक किसिमको निराशा एक किसिमको फ्रस्ट्रेट के कारणले किनभने सबैलाई थाहा छ कि हामी बसेको ल्यान्ड मुनि वल्कान छ सबकन्सियस माइन्डमा सबैलाई थाहा छ कि वी आर लिभिङ अन दि वर्ल्ड क्यानो पोटेन्सियल वर्ल्ड पोटेन्सियल वर्ल्ड क्यानो जुन कुनै पनि बेला ब्रस्ट हुनसक्छ त्यो इकोनोमिकली इकोनोमिक इस्युमा ब्रस्ट हुनसक्छ होइन जस्तै तपाईँको सेक्युरिटीको इस्युमा ब्रस्ट हुनसक्छ फुट्न सक्छ जस्तै अस्ति बालकुट घटना त एउटा इकोनोमिक कज हो त्यो विदेशमा जानुपर्ने त होइन तर त्यो त इकोनोमिक ट्रान्ज्याक्सन हो भनेदेखि त मान्छेलाई ला गा जो जो इलिजिबल छ तिनीलाई अन्त बार्ता दिएर पठाइ भयो कि त्यहाँ गोली किन हाल्नु पर्छ किनभने त्यो गोली हाल्नुपर्ने किन त्यो त त्यसलाई सेक्युरिटी इस्युबाट त्यो भल्का ब्रस गराउने कोसिस भएको थियो त्यहाँको अनि त्यसपछि त्यो धेरै कुरोहरू भइराखेको छ त्यसले गर्दा मानिसले एउटा यो अनसर्टेन्टीको बिचमा मान्छेले एउटा सेफ जोन होइन एउटा सेफ सुरक्षित स्पेस खोज्छ नेपालमा छैन त्यसो भए होइन त्यो नेपालमा त होइन संसारमै छैन होइन प्लायन त रोकिरहेको छैन नि त नेपाल, नेपाल त बर्बाद भयो भन्ने परेको छ त्यसैले गर्दाखेरि यहाँबाट अमेरिका जान्छ र अमेरिका गाबाट फेरि कहिले नेपाल फर्किने भनेर फेरि अर्को प्लान गर्न थाल्छ अर्को सुरक्षित ठाउँ खोज्छ कि यो त अहिले संसारभरि यो मोबाइल भनौँ न त्यही भएर त एकदमै गतिमा चाहिँ समाजहरू परिवर्तन भइरहेको छ नि त त्यही भएर यसको सेटलमेन्ट त खालि डोमेस्टिकली नेपालमा मात्रै गरेर हुँदैन यसको त एउटा जियो यो यो प्रोजेक्ट हो त्यो जियो पोलिटिकल प्रोजेक्टमा ब्रिक्सले एउटा क्याम्प खडा गरेको छ नेटो अर्को क्याम्पमा छँदैछ होइन एटलान्टिक फोर्सहरू जो अहिलेसम्म त संसारको शक्तिको केन्द्र भन्छ त नर्थ एटलान्टिक एरिया नै हो नि त जहाँ अमेरिका र युरोप छ अब त्यसको विरुद्धमा ग्लोबल साउथ भनेर नेटोमा ल्या एउटा शक्ति ल्याएको हो छ होइन नेटो के अरे उसमा ब्रिक्समा एउटा केन्द्र बनाएको छ भने यो त अहिले त ठुलो एकदम प्रतिस्पर्धा छ या त एकदमै गतिमा छ सबै कुरो स्थायी स्थिर छैन नि त यो अस्थिरता त मन मनुष्यले त तपाईँको बोध गर्छ नि भूकम्पको धक्का आइरह्यो भने भूकम्पपछि विभिन्न चरणमा पराक्रम आइराख्दाखेरि मान्छे शान्तिसँग सुत्न सक्दैन नि हो त्यस्तै हो अहिले एक किसिमको अस्थिरता जुन भइरहेछ समा रा विश्वमा त्यो त मानिसको अन्तर्मनले बोध गर्छ नि त्यही भएर मान्छे मान्छे स्थिर हुन सक्दैन र कसै कसैले चाहिँ फेरि यसमा अवसर खोज्छ कोही कोही स्मार्ट माइन्डवालाले चाहिँ होइन भनौँ न <laughs> अब वेस्टको डिक्लाइनमा मोदीजीले त अवसर पायो नि त मोदी भारत नाइन पोइन्ट हाराहारीमा इकोनोमिक ग्रोथ छैन अफकोस इन्डियाले त्यसलाई अवसर गुम्बा प्रयोग गर्न सफल भयो होइन अरू सबै चाहिँ क्राइसिस छ उचाइ उठाइ उठै छ त्यो त यो त भइरहन्छ नि संसारमा त्यसमा त हाम्रो देशको नेतृत्व हाम्रो देश मैले भने नि यो त एउटा हाम्रो देश त यो सवालमा त बिसौँ शताब्दीमा पनि यस्ता अवसरहरू आएको थिएँ हामीले गुमायौँ एक्काइस नम्बर दाउने पनि यस्ता अवसरहरूमा हामीले गुमाउँदैछौँ कि ओके सर अन्तिम okay. प्रश्न अहिले प्रधानमन्त्री हुनुहुन्छ तपाईँको प्रचण्डी बत्तिस सिट बाहिर एक किसिमको हाइपोथेटिकल विभिन्न किसिमका चाहिँ एनालाइसिसहरू भइरहेको देखिन्छ चा। मान्छेहरूले अनुमान नगर्ने नै हो आलो पालो भन्ने त उहाँहरूको छँदैछ यो बिचमा चाहिँ सत्ता परिवर्तन गर्ने कुरा पनि भइरहेको अवस्था देखिन्छ कुनै यस्तो चमत्कारिक व्यक्ति छ जसले चाहिँ यो देश बनाउन सक्छ बन्छ है भन्ने तपाईँ तपाईँभित्र विश्वास छैन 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 अहिलेको एक्जिस्टिङ खेलाडीहरूबाट त्यो सम्भव छैन उहाँहरूले यो यो स्टेटस कोलाई यो यथास्थितिलाई भल्क्यानोलाई ब्रस्ट हुन नदिकन यथास्थितिलाई केही समय स सम्हालिदियो भने त्यो भोलक्यानो कुल डाउन हुनसक्छ र फेरि त्यसले नयाँ कोर्स लिन सक्छ त्यतिसम्म गर्नुभयो भने उहाँहरूलाई इतिहासले सम्मान गर्नेछ तर उहाँहरूले यो होल च्यालेन्जलाई यो सबै सारा संसारभरिबाट निर्माण भएको पोलिटिकली सोसल्ली इकोनोमिकली आएको जुन प्रेसर जुन छ त्यसलाई एकदमै थेगेर धानेर त्यसभित्रबाट नयाँ बाटो निकाल्ने भन्ने कुरा उहाँहरूको न उमेरले दिन्छ न उहाँहरूको विवेकले दिन्छ न उहाँहरूको पढाइले दिन्छ न उहाँहरूको अनुभवले दिन्छ न उहाँहरूको इच्छा शक्ति नै छ यसको अर्थ चार वर्ष त जाने भयो त्यस उपरान्त पछि त्यसपछि या त्योभन्दा अघि जस्तो गगनजी या भनौँ विश्वप्रकाशजी या शेखरजी कङ्ग्रेसभित्र एमालेमा त अहिले अप्सन छैन किनभने सर्वेश शर्मा ओलीजी भनेर उहाँहरू हिँडिसक्नु भएको छ प्रचण्डजी प्रचण्डजी नै हो रविजी कोहीबाट त होला नि त उहाँहरू यो दोस्रो पुस्ता भनेर जुन भनेको थिएँ उहाँहरूको चाहिँ यो यो किसिमको एउटा एक किसिमको तपाईँको यो एक किसिमको होलिस्टिक रूपमा यो उहाँहरूले पोलिटिक्सले बुझ्न सक्नु भएन उहाँले पोलिटिक्सलाई चाहिँ एनजिओ म्यानेजमेन्ट जस्तो भन्नु हो कि गगनजीहरूको कमजोरी भनेको एनजिओको प्रोग्राम अफिसरले जस्तो कुरो गर्छ कि होइन प्रोग्राम अफिसरले कुरो गरेको जस्तो प्रोग्राम प्रोग्राम डाइरेक्टरले कुरो गरेको जस्तो गरेर गर देश चलाउन सक्दैन देश चलाउनलाई तपाईँसँग एउटा दृष्टिकोण चाहिन्छ एउटा वर्ल्ड भ्यू चाहिन्छ एउटा विचारधारा चाहिन्छ <laughs> अनि विचारधारा जा? केही पनि छैन त्यहाँ कता त्यो प्रोग्राम अफिसरले जस्तो एउटा एउटा ट्रान्ज्याक्सनल कुरामा अर्थ निकालेर त हुँदैन नि त्यस्तो हुँदैन त्यस त्यसरी देशमा कहाँबाट निका निकासिने हस् थ्याङ्क यू सो मच धन्यवाद दर्शक दिन्द आजको छक्रब्यू यो संवादमा हामीसँग राजनैतिक विश्लेषक प्रबुद्ध व्यक्ति बुद्ध छिरिङ भुक्तानसँग हामीले संवाद गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार